नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई बालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बेउ टावरको होडबाजीमा रहेका स्थानीय सरकार पार्क बनाउन जुटे। बनेपाको गोसाई स्थानमा बन्दैछ गजबको पार्क। पर्यटकको हुनेछ हरेक रात बास। कनकपट्टी टोलका विपन्न दलित परिवारले निशुल्क पाए सुरक्षित आवास। पुस्तौं फुसको छानामा जीवन गुजारेका विपन्नका घरमा टल्कियो जस्ताको छानो। सिपमूलक तालिम दिएर दिदी बहिनीलाई आत्मनिर्भर बनाउने अभियानमा सियारी गाउँपालिका। सिप विकास भएपछि मासिक 35,000 सम्म कमाउँछन् स्थानीय। 6 महिनादेखि पालमुनि बस्दै आएका सिलिचोङका पहिरो पीडितले पाए निशुल्क जग्गा। व्यक्तिले दिए जग्गा तर स्थानीय सरकारसँग छैन पुनर्स्थापनाको योजना। जनकपुर विमानस्थलमा बन्यो सुविधा सम्पन्न टर्मिनल भवन। 2024 सालदेखिको सपना पूरा भएपछि यात्रुको चापसँगै आर्थिक गतिविधि बढ्ने नगरवासीको विश्वास। र अलैँची खेतीमा अब्बल बन्दैछ खोटाङ। स्थानीय सरकारले अलैँची मैत्री नीति नल्याउँदा मूल्यमा भने सधैँ ठगिन्छ कृषक। पालिका खबर अब विस्तारमा। 3 वर्ष अघि स्थानीय तहको निर्वाचन हुँदा उम्मेद्वारले गाउँको विकासका योजना सुनाउन कुनै कसर बाँकी राखेनन्। चुनाव जितेपछि त्यसको कार्यान्वयन गर्नै पर्यो। सडक, पानी, अस्पतालसँग स्थानीय जनतालाई मनोरञ्जन दिने प्रतिबद्धता भने बेउ टावर र पार्कबाट गराउँदैछन् जनप्रतिनिधि। देशभर यस्ता टावर बनाउने होड चलिरहेका बेला बनेपा नगरपालिका पनि बेउ टावर बनाएर छेउैमा पार्क बनाउने अभियानमा जुटेको छ। काभ्रेबाट पालिका खबरदाता सजना आचार्यको एक रिपोर्ट। स्वास्थ्य, शिक्षा, रोजगारी र पूर्वाधार विकासका कारण कुनै बेला सहर हरेक मानिसको रोजाइ हुन्थ्यो। तर व्यवस्थित सहरीकरण नहुँदा सहरको बसाई अहिले धेरैलाई उकुस-मुकुस हुन थालेको छ। फोहोर, धुलो, धुवा, हो हल्लाले सहरियाहरू दिक्क छन्। अहिले अधिकांश मानिस फुर्सदको समयमा कुनै सुनसान, एकान्त, प्राकृतिक स्थलमा गएर आनन्दको अनुभूति गर्न चाहन्छन्। अझ बिहान मर्निङ वाक र साँझ इभिनिङ वाक मानिसहरूको दिनचर्या नै बनेको छ।
यो दिनचर्याको खोजीमा बसेका काभ्रेको बनेपा नगरवासी अबको केही समयमा वडा नम्बर 6 मा रहेको गोसाई थान पुगेर आनन्द महसुस गर्नेछन्। बनेपा नगरपालिकाले आफ्ना नगरवासीलाई गोसाई स्थानको भ्यू टावरसम्म पुर्याउन 16 वटा सिडी निर्माण गरी गोसाई स्थान पार्क बनाउँदैछ। पार्क निर्माणका लागि 3D डिजाइन सहितको DPR नगरपालिकाले सार्वजनिक गरेको हो। बनेपाको चारदो बाटोबाट करिब 2 किलोमिटर दूरीमा रहेको गोसाई स्थानमा सिडी र पार्क निर्माणका लागि नगरले यस आर्थिक वर्षमा 2 करोड 50 लाखको बजेट विनियोजन गरेको थियो। बनेपा नगरपालिकाले 2 करोड 50 लाख यसको लागि चाहिँ छुटाएको छ र अब यो पर्यटन उसबाट पनि चाहिँ करिब चाहिँ 3 करोड जति चाहिँ त्यो उनीहरूले चाहिँ यहाँ चाहिँ बजेट छुटाउने भएको छ। जनै पूर्णिमाको दिन ठूलो मेलाने लाग्ने गरेको गोसाई स्थानमा श्री नैमी सारण्य संस्कृत गुरुकुल समेत सञ्चालनमा छ। पार्क निर्माणका लागि गोसाई स्थान सामुदायिक वन उपभोक्ता समितिले समेत अनुमति दिइसकेको छ। बनेपाको चण्डेश्वरी मन्दिरबाट गोसाई स्थान सामुदायिक वन हुँदै करिब 200 मिटर पैदल हिँडेपछि गोसाई स्थानको भ्यू टावरमा पुग्न सकिन्छ। नगरपालिकाले यो पार्कलाई बहुवर्षीय योजना बनाएर अगाडि बढाउने लक्ष्य राखेको छ। पार्क सँगसँगै यहाँ पिकनिक स्पोट समेत निर्माण हुनेछ। पर्यटकीय पूर्वाधारको हिसाबले जुन व्यवस्थित व्यवस्थापनसँगै जुन अब 1600 सिडीहरू बनाउने, जहाँ ठाउँ ठाउँमा विश्राम कक्षहरू बनाउने, जहाँ चाहिँ नि अब पानीको र पिकनिक स्पोटका चाहिँ अवधारणाहरू बनाउने र चाहिँ नि त्यसलाई व्यवस्थित गरेर जुन एउटा शारीरिक व्यायाम गर्ने अवस्थादेखि लिएर आन्तरिक र बाह्य पर्यटनलाई सम्म ध्यानमा राखेर जुन एउटा ठुलो योजना ल्याएको छ। बनेपाको आसपासमा हालसम्म कतै पनि सुविधा सम्पन्न पार्क बनेको छैन। पार्क निर्माण हुने भएपछि आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा समेत वृद्धि हुने र व्यापार व्यवसाय समेत बढ्नेमा यहाँका स्थानीय आशावादी छन्। रोजगारीको सिर्जनाहरू हरेक त्यो ठाउँमा चाहिँ अब त्यहीँको स्थानीय भएपछि रोजगारीको सम्भावना रहन्छ। त्यही पर्यटकहरूलाई अब त्यहाँ घुमाउने कामहरू हुन्छ। हरेक चाहिँ संरक्षण यो हाम्रो लागि चाहिँ संरक्षण गर्नुपर्छ भन्ने भावना जाग्छ। मान्छेहरू घुलमिल बढिसकेपछि त जनताहरूलाई पनि यो ठाउँमा हामीले यस्तो गर्नुपर्छ भन्ने हरेक कुराको चाहिँ उहाँहरूलाई चाहिँ त्यो लाग्छ। हामीलाई खुसी लागिरहेछ। आफ्नो नगरलाई स्मार्ट सिटीको अवधारणा बमोजिम र धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणबाट बनेपाको पहिचान झल्काउन पोखरी, ढुङ्गेधारा पार्कको संरक्षणमा नगरले यस वर्ष कुल 3 करोड बजेट विनियोजन गरेर काम अघि बढाएको छ। DPR तयार भइसकेको गोसाई स्थान पार्क निर्माणका लागि टेन्डर हुन भने बाँकी नै छ। गोसाई स्थान पार्क मात्र होइन, बनेपा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटकको मन जित्न मनोरम भएका अन्य गन्तव्यको समेत खोजी गर्नुपर्ने देखिन्छ। गरिबीका कारण ओत लाग्ने थात बास नभएका सुकुम्बासी र भूमिहीनको समस्या नेपालमा अहिले पनि ज्यूका त्यों छ। भूमिहीन र सुकुम्बासी समस्याको दीर्घकालीन समाधान गर्न सरकार परिवर्तन पछि गठन गरिने आयोगले टाटा बाटा र पाटे निकटका हुकुमवासीलाई जग्गा जमिन उपलब्ध गराउँछन्। तर वास्तविक भूमिहीन र सुकुम्बासीहरू जहिल्यै सरकारी आयोगको पहुँचबाट बाहिरै पर्छन्। सप्तरीको शम्भुनाथ नगरपालिकाले भने यी परिवारलाई विभिन्न संस्थाको सहकार्यमा घर बनाइदिएको छ। पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। सुकुम्बासी आयोगको आँखा पुग्न नसकेको सप्तरीको शम्भुनाथ नगरपालिका 2 कनकपट्टी टोलमा यति बेला भनी सरकार पुगेको छ। फुसको छानो र माटोको घरमा ओत लाग्दै आएका यहाँका विपन्न दलित परिवारलाई पालिकाले निशुल्क जग्गा दिएर सुरक्षित आवास बनाइदिँदैछ। पुस्तौंदेखि थातबासविहीन गरिब विपन्न र दलित परिवारलाई सुरक्षित आवासमा राख्न नगरपालिकाले करिब 10 दूर ऐलानी जग्गाको अस्थायी सिफारिस दिएर भवन बनाउन सुरु गरेको हो। आफ्नो नाममा जग्गा नभए पनि पालिकाले घर निर्माण गर्न 1,50,000 आर्थिक सहयोग उपलब्ध गराएको छ। भूमिहीन परिवार फिलिपिनी मोडलको नमुना घर पाएपछि दङ्ग छन्। घर नहीं बने सकती है, गरीब लोग छे, मरमा समाज छे तो सरल बना दल के तो एकदम खुशी कम प्रतिरोधात्मक हिसाब से बनाएको हो। यो 3 महत्त्वपूर्ण घर हो।
यो घरमा लागत पनि कम र दुर्घटना हुनबाट जोगिन प्रबल सम्भावना हुन्छ। यसमा हतपत दुर्घटना हुँदैन। छाना कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 10वटा नमुना भवन बनाएर उक्त बस्तीका विपन्न परिवारलाई हस्तान्तरण गरिसकिएको छ। यो वर्ष 34वटा नमुना घर निर्माणाधीन छन्। यसपालि हामी 2 मोडेलको एउटा हिल्टी र एउटा CFC मोडेलको घरमा हिल्टी मोडेलको अहिले फाइनल क्रममा छ, सकिने क्रममा छ र CFC मोडेलमा लगभग यहाँका 34वटा जम्मा छ। हेबिट्याट फर ह्युम्यानिटी नेपाल, महुली सामुदायिक विकास केन्द्र र शम्भुनाथ नगरपालिकाको संयुक्त लगानीमा निर्माण भइरहेका फिलिपिनी मोडलका घरहरूको प्रति लागत 3 लाख रुपैयाँ रहेको छ। शम्भुनाथ नगरपालिकाले प्रति घरका लागि 1,50,000 आर्थिक सहयोग गरेको छ भने जनश्रमदान मार्फत घरधनी आफैले 15,000 रुपैयाँ र बाँकी रकम परियोजनाले बेहोर्नेछ। कम लागतमा लाग्ने प्रविधिको घर हो यो। फिलिपिन्सबाट यहाँ भित्र्याइएको प्रविधि भनौँ। गरिब विपन्न परिवारलाई हामी छनौट गरेर यो नगरपालिका गाउँपालिकाको साझेदारीमा यो उहाँहरूलाई दिइरहेका छौँ। हुरी बतास, भूकम्प लगायत दैविक प्रकोप प्रतिरोधी फिलिपिनी मोडलका घर निशुल्क बनाइदिने शम्भुनाथ नगरपालिकाको यो अभ्यास नेपालका अन्य स्थानीय सरकारले पनि सुरु गर्नुपर्छ। स्थानीय तहले दिने विभिन्न तालिमहरू प्रभावकारी नभएको भन्दै आलोचना हुने गरेको छ। लक्षित वर्गहरूलाई भनेर छुट्याइने बजेट तालिम गोष्ठीमा खर्च गरे पनि त्यसको प्रभाव खासै देखिँदैनथ्यो। तर रूपन्देहीको सियारी गाउँपालिकामा भने सिपमूलक तालिम दिएर 35जना महिला आत्मनिर्भर बन्न सफल भएका छन्। सिप सिकेपछि आफै स्वरोजगार बन्न सकिन्छ भन्ने उदाहरण यहाँका महिलाहरूले प्रस्तुत गरेका छन्। रूपन्देहीबाट पालिका खबरदाता चन्द्रकान्त खनालको एक रिपोर्ट। रूपन्देहीको सियारी गाउँपालिकाकी ममता चौधरी साडीमा बुटिक भर्न व्यस्त छिन्। एउटा साडीमा बुटिक भर्दा 1500 कमाइ हुन्छ। गाउँपालिकाबाट सिलाइ बुनाइसँगै बुटिक र फेसन डिजाइनिङको तालिम लिएपछि चौधरी आफ्नै घरमै बसेर काम गर्न व्यस्त छिन्। अहिले उनले घरको काम मात्र भ्याउँदिनन्, बुटिक भरेर मासिक 15,000 भन्दा बढी कमाउँछिन्। गाउँपालिकाबाट तालिम लिए अनि सिलाइ कटाइको तालिम अनि फेसन डिजाइनर र बुटिकको तालिम लिए अनि अहिले व्यवसायिक रूपमा गरिरहेको छु। घरमा मसिन ल्याएर अनि बुटिक पनि गर्छु। महिला मात्र होइन, गाउँपालिकाले सञ्चालन गरेको सिपमूलक तालिम लिएर यहाँका पुरुष पनि स्वरोजगार बनेका छन्। महिलाले मात्र बुटिक भर्ने काम गर्छन् भन्ने मान्यतालाई तोड्दै सियारीका नन्दकुमार चौधरी पनि गाउँपालिकाले सञ्चालन गरेको बुटिक तालिम लिन भ्याए। 3 महिने तालिम लिएर गाउँमा व्यावसायिक पसल सञ्चालन गर्दै चौधरीले अहिले मासिक 35,000 कमाउँछन्। 2 वर्षभन्दा अलि बढी भयो। मैले दोकान गर्दा सायद मैले नर्मल सिलाइ कटाइ मात्र मैले सिकेको थिएँ 1.5 महिना तालिम कोर्स गरेर। अनि दोकान गरेपछि अमुगामा फेसन डिजाइनिङ कोर्स आयो। त्यसमा मैले फेसन डिजाइनिङ कोर्स गरेको 6 महिना तालिम सिकेँ दोकान गरेपछि। अब त्यो अनुसारको अर्डर अनुसारको कपडा पनि अहिले सिलाइरहेको छु। अहिले फेरि नयाँ नयाँ डिजाइनहरू युट्युब देखेर मान्छे फोटो फेसबुकमा हेरेर डिजाइनहरू सिलाउन दिन्छन्। सियारी गाउँपालिकाले लक्षित वर्गका लागि सञ्चालन गरेको सिपमूलक तालिमपछि अहिले गाउँमा 35 महिला स्वरोजगार बन्न सफल भएका छन्। पालिकाले लक्षित वर्गको लागि भन्दै वर्षेनी बजेट छुट्याएर सिपमूलक तालिम सञ्चालन गर्दै आएको छ। तालिममा सहभागी भएकाहरूले सिकेको सिप व्यवहारमा उतार्नुपर्ने गाउँपालिकाले नीति नै लिएको छ। यसैको कारण सियारीका महिला तालिम लिएपछि आफै स्वरोजगार बन्न सफल भएका हुन्। उहाँहरू जहिले पनि आर्थिक रूपमै समस्यामा परिराख्नु हुने र उहाँले आफूहरूले अगाडि बढेर केही गर्न नसक्ने अवस्था हुन्थ्यो। त्यही भएर एउटा चिन्ता लागिरहेको थियो के गरिदिने र त्यही क्रममा यो चिन्तनकै क्रममा हामीले सबभन्दा प्राथमिकता यो बुटिक र फेसन डिजाइनलाई दियौँ। र फेसन डिजाइन एउटा समय सापेक्ष आवश्यकता परेको विषय भएको हुनाले छिटो उहाँले त्यसलाई कभर गर्न सक्नुभयो, क्याच गर्न सक्नुभयो र त्यसलाई व्यवहारमा परिमार्जन गरेर कार्यान्वयन गर्न सक्नुभयो। अहिले हामी घर घरमै गएर उहाँलाई हेर्दै पनि छौँ। गाउँपालिकाले गत आर्थिक वर्षमा फेसन डिजाइनको लागि 4 लाख र सिलाइ बुनाइको लागि 3 लाख बजेट छुट्याएर तालिम सञ्चालन गरेको थियो। रूपन्देहीको सियारी गाउँपालिकाले जस्तै बेरोजगारलाई गाउँपालिकाबाट खर्चिने लक्षित वर्गका तालिमबाट आत्मनिर्भर बनाउँदै जाने हो भने विदेशिने र बेरोजगार दुवैको अन्त्य हुने थियो। अन्य स्थानीयले पनि सियारीको जस्तै योजना किन नबनाउने?
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले विपन्न र गरिबका लागि ल्याएका कार्यक्रम कतिको प्रभावकारी छन् भनेर बाँके र सिन्धुलीवासीलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। अहिले यो स्थानीय सरकारले यो गरिब निमुखाको लागि भनेर ल्याएको बजेट चाहिँ साँच्चै सदुपयोग भए जस्तो चाहिँ मलाई लागेको छैन। किन भन्दा मैले पनि धेरै क्षेत्रमा हाम्रो द्वन्द्व पीडित साथीहरू मजदुर गरेर खानीको ठाउँमा चाहिँ म पुगेको छु, तर उहाँहरूले अहिलेसम्म पाउन सक्नुभएको छैन। हुन त भइरहेछ, तर जति हुनुपर्ने त्यति भए छैन। बिस्तारै बिस्तारै हुन्छ। स्थानीय तहले चाहिँ कार्यान्वयन गरेको डाटा देखाउँछन्, तर जुन नागरिकलाई लक्षित गरेर त्यो बजेट विनियोजन गरेका छन् ती नागरिकहरूलाई हामीले सोद्धाखेरि चाहिँ उनीहरूलाई थाहै छैन हामीलाई त्यो कार्यक्रम मार्फत कुनै पनि कार्यक्रम आएको छैन भन्ने कुरा गर्छन्। यसरी हेर्दाखेरि कस्तो देखिन्छ त भनेपछि स्थानीय तहले चाहिँ कार्यान्वयन गरेको अवस्था छ, तर जसले पाउनुपर्ने उनीहरूले चाहिँ पाइरहेको अवस्था छैन। लाटा अपाङ्गहरूलाई खाना नपाउनेलाई हिँड्न नसक्नेलाई हेर्नुपर्ने हो। जस्तै अब कुनैको बास छैन, जग्गा जमिन छैन, त्यस्तालाई दिनुपर्ने। कार्यक्रमहरू पनि अब मैले बुझेअनुसार चाहिँ त्यस्तो छैन। स्थानीय तहले गरिब दुखी विपन्न परिवारप्रति विभिन्न खाले कार्यक्रमहरू जस्तै घर परिवारको छानो अन्त्य, स्वास्थ्य बिमा, त्यसै गरी चाहिँ विपन्नहरूलाई 100 वर्ष नआएका वृद्ध बाआमाहरूलाई दसैँको बेलामा केही रकमसहित केही सामग्रीहरू खानेकुरा कम्बलदेखि लिएर विभिन्न त्यो बुढापाकाहरूलाई आवश्यक सामग्रीहरू पनि स्थानीय तहहरूले वितरण गरेको देखिन्छ। जनप्रतिनिधिहरूले चाहिँ मेन त त्यो पीडितको भन्ने बारेमा त्यसको पहिलो चाहिँ पहिचान गर्नु पर्यो र पहिचान गरेर वास्तविक त्यसका पहिचान पछाडि मात्रै तिनका त्यो ल्याएको राहत पुग्छ र प्रभावकारी हुन्छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। बिउ टावरको होडबाजीमा रहेका स्थानीय सरकार पार्क बनाउन जुटे भने पाको गोसाई स्थानमा बन्दैछ गजबको पार्क। पर्यटकको हुनेछ हरेक रात बास। कनकपट्टी टोलका विपन्न दलित परिवारले निशुल्क पाए सुरक्षित आवास। पुस्तौं फुसको छानामा जीवन गुजारेका विपन्नका घरमा टल्कियो जस्ताको छानो। सिपमूलक तालिम दिएर दिदी बहिनीलाई आत्मनिर्भर बनाउने अभियानमा सियारी गाउँपालिका। सिप विकास भएपछि मासिक 35,000 सम्म कमाउँछन् स्थानीय। 6 महिनादेखि पालमुनि बस्दै आएका सिलिचोङका पहिरो पीडितले पाए निशुल्क जग्गा। व्यक्तिले दिए जग्गा, तर स्थानीय सरकारसँग छैन पुनर्स्थापनाको योजना। जनकपुर विमानस्थलमा बन्यो सुविधा सम्पन्न टर्मिनल भवन। 2024 सालदेखिको सपना पूरा भएपछि यात्रुको चापसँगै आर्थिक गतिविधि बढ्ने नगरवासीको विश्वास। र अलैँची खेतीमा अब्बल बन्दैछ खोटाङ। स्थानीय सरकारले अलैँची मैत्री नीति नल्याउँदा मूल्यमा भने सधैँ ठगिन्छ कृषक। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने।
एकपटक रोपेपछि वर्षौं फल दिने, सम्म जग्गा पनि नचाहिने, मात्र ओसिलो भए पुग्ने यस्तो जमिनमा फल्छ अलैँची। त्यही भएर पूर्वी पहाडका अधिकांश जिल्लामा फल्ने अलैँचीमा भने सधैँ झेल भइरहेको छ, कहिले मूल्यको झेल र कहिले रोगको प्रकोप। यस्तो नियति भोग्दै आएको अलैँचीको उत्पादकत्व बढाउन र बजार खोज्नमा भने स्थानीय सरकार कति पनि सक्रिय छैनन्। स्थानीय तहको आड भरोसा बिनै कृषकले कसरी कमाउँदैछन् त अलैँची खेतीबाट? कोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खोटाङ अलैँची उत्पादनमा अब्बल बन्दैछ। केही दिन अघि केपिलासगढी गाउँपालिका 3 बाँसपानीको छिप्रुङका कृषकले एकै दिन 70 मन अलैँची बेचे। 60 किलो बराबर 1 मन हुन्छ। ट्र्याक्टर लिएर आएका ठेकेदारले छिप्रुङबाट प्रतिमन 24,000 का दरले अलैँची किने। छिप्रुङमा मात्रै वार्षिक 150 मन भन्दा बढी अलैँची उत्पादन हुन्छ। अलैँचीको बजार भाव घट्दा पनि गाउँका किसानले बढीमा 5 लाखसम्म भित्र्याएको विगत सम्झन्छन् स्थानीय डम्बर कुमार राई। नहुनेले कम्तीमा के अरे 22,000 30,000 तिनी बाबु बढी कमाउनेले अहिलेको भावले 4 लाख 4.5 त्यसको सेकेन्डले 3 5 लाखसम्म हाराहारी बढीमा आउँछ। बाँसपानीको छिप्रुङबाट मात्र होइन, खोटाङका अलैँची उत्पादन हुने क्षेत्रबाट भट्टीमा सुकाइएका अलैँची निकासी भइरहेको छ। हाल कतिपय किसान अलैँचीको बजार भाव बढ्ने र त्यही मौकामा बिक्री गर्ने प्रतीक्षामा छन्। अलैँचीको भाव निरन्तर ओह्रालो लाग्दा कुनै समय प्रतिमन 95,000 सम्म अलैँची बिक्री गरेका किसान निराश छन्। अन्य खेती मासेर अलैँची खेतीमा लागेका किसानको उत्साह जोगाउन सरकारले अलैँचीको बजार भाव तोक्नेदेखि निर्यातको जिम्मा लिनुपर्ने किसानको आवाज छ। अहिले धेरै छ यो अलैँची खेती कृषकहरू किसानहरू निराश छन्, किनभने अब पहिलाको भाउ आइदिएन के भयो त, अनि कतिपय मान्छेले त्यो भाउ आएको बेला 80 85 90 95 भाउ आएको बेला मान्छेले ठुल्ठुलो खेतहरू नै मासेर अलैँची खेती लाग्यो। अहिले फेरि खेलेर फालेर फेरि धान खेतीतिर लागिरहेछन्। मसला, जडीबुटी तथा औषधिका रूपमा समेत प्रयोग गरिने अलैँचीको खेती जिल्लाको 64 वडाको विभिन्न जग्गामा गर्न सकिने सम्भावना छ। खेर गइरहेको भिरालो, सेपिलो, ओसिलो र छहारी भएको जमिनमा उत्पादन हुने अलैँचीको खेती चालु आर्थिक वर्ष 1402 हेक्टरमा लगाइएको थियो। गत वर्ष प्रति हेक्टर 0.51 मेट्रिक टन उत्पादकत्व हुँदा जिल्लामा 542 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। यस वर्ष भने अलैँचीको यकिन तथ्याङ्क आएको छैन भन्छन् कृषि ज्ञान केन्द्र खोटाङका प्रमुख हरिनारायण राई। अरूको राम्रै फल्छ, यो एरियामा यसपालि 150 मन अलैँची चाहिँ भयो। गत आर्थिक वर्षमा चाहिँ 0.51 मेट्रिक टन प्रति हेक्टर उत्पादन भएको देखिन्छ र यस वर्ष चाहिँ कुनै ठाउँमा घटेको भन्ने कुराहरू गरिरहेका छन् र कति ठाउँमा बढेको छ भन्दै गरेको अवस्थामा रहेको छ। तर यो हाम्रो चाहिँ क्रप कटिङ बाली कटानीबाट निश्चित गर्न सकिने छ। अलैँची निकासीबाट हरेक वर्ष जिल्लामा करोडौं रकम भित्रिने गरेको छ। अलैँचीको दाना वा बेर्ना बिक्रीबाट किसानको आर्थिक स्थितिमा परिवर्तन आएको छ। मन लागेको खाने, लाउने र बस्ने हैसियत बनाएका छन् यहाँका किसानले। अलैँचीकै आम्दानीका कारण कतिपयले आफूलाई सहर बजारमै स्थापित गराएका छन्। तर स्थानीय सरकारले अलैँची किसान मैत्री नीति भने बनाउनै सकेन। यस्तो नीतिको अभावमा बजार भाउमा कृषक ठगिँदै आएका छन्। अलैँचीका लागि नीति ल्याउन नसक्दा कृषक मारमा परेको जनप्रतिनिधि बताउँछन्। तर नीति बनाउन भने पटक्कै तातेका छैनन्। चाहिँ स्थानीय सरकारले उचित किसानलाई त्यो कार्यक्रम पालिकाबाट नीति तथा कार्यक्रममा यो समेटिएको छैन। कसरी भने अब अलैँचीलाई त अब पानी चाहिन्छ, सिँचाइ, त्यसकारणले यो सिँचाइ सेक्टरमा चाहिँ अब गाउँपालिकाले अलिकति ध्यान नदिएको जस्तो लाग्छ मलाई चाहिँ, र दिएको पनि छैन। पाखो ठाउँमा फल्ने, कम मेहनत गरेर पुग्ने अलैँची खेतीमा स्थानीय सरकारको चासो जाने हो भने खोटाङ लगायतका पहाडी जिल्लाका कृषकले अलैँची बेचेरै मनग्गे आम्दानी गर्ने थिए। नेतै नेताले भरिएको जिल्ला हो धनुषा। यही जिल्लाको धार्मिक तथा पर्यटकीय सहर जनकपुर धाममा छ एउटा विमानस्थल।
2024 सालमा बनेको यो विमानस्थलले जीर्ण र टर्मिनल भवनबाटै सेवा दियो लामो समय। झन्डै 1 दशक निर्माण माथा पच्चेपछि बल्ल टर्मिनल तयार भएको छ। अब कस्तो देखिँदैछ त विमानस्थल, के सुविधा थपियो? धनुषाबाट पालिका खबरदाता कनिश्याम मिश्रको एक रिपोर्ट। नेपालका अधिकांश विमानस्थल अहिले पनि अव्यवस्थित रूपमा निर्माण गरिएका छन्। विमानस्थलमा सुविधा सम्पन्न भौतिक संरचना नहुँदा यात्रुहरूका झिटिगुन्टा हराउने भनेका बेला नपाउने समस्या एकातिर छ भने अर्कातिर विमानस्थलमा कहिलेकाहीँ हुने अनियमित उडानको समय यात्रुलाई आराम गर्ने स्थान पनि छैन। नेपालकै पुरानो मानिने जनकपुर विमानस्थलले अहिले भने काँचुली फेरेको छ। झन्डै 50 करोड रुपैयाँको लागतमा जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवन तयार भएको छ। 8 वर्षमा तयार भएको यो टर्मिनल भवन नेपालकै नमुना हो। फलाम र बोर्डको प्रयोग मात्र भएको यो भवनमा कङ्क्रिट र इटा प्रयोग गरिएको छैन। नयाँ टर्मिनल भवनबाट सोमबारदेखि सेवा सुरु भएको छ। नयाँ टर्मिनल भवन अगाडि प्रशस्त पार्किङ एरिया भएकाले यात्रु र काम विशेषले विमानस्थल आउनेलाई गाडी पार्किङमा सुविधा पुगेको छ। कि आजै यही टाइममा ओपनिङ भइरहेछ। त आज जुन फ्लाइट टिकट मैले लिएको छु यही फर्स्ट हामीहरू नै गइरहेको छु। यो भवनको उद्घाटन भन्नुहोस् के जे भन्नुहोस् होइन, प्रथम यात्री हामीहरू नै हो। वास्तवमा जनकपुर राजधानी भइसकेपछि यस किसिमका पूर्वाधार निर्माणका विभिन्न तपाईँको योजनाहरू अझै पनि छन्, तर यो जुन समयमा यो चाहिँ भनौँ न विमानस्थल तपाईँको अहिले शुभारम्भ हुँदैछ यसको भनौँ। विमानस्थलको स्वरूप फेरिएपछि जनकपुरमा आन्तरिक र बाह्य पर्यटक भित्रिने अपेक्षा बढेको छ। विमानस्थलभित्र पर्याप्त भौतिक संरचना निर्माण गरिएका छन्। विक्रम सम्वत 2024 मा एउटा मात्र जहाज उडाउन मिल्ने गरी भारतले बनाइदिएको जनकपुर विमानस्थलले पुरानो टर्मिनल भवनबाट सेवा दिँदै आएको थियो। नेपालमै पहिलो पटक नयाँ प्रविधिको प्रयोग गरी निर्माण भएको यो टर्मिनल भवन भारतको इलाहाबाद स्थित इन्दिरा गान्धी विमानस्थलको नक्सा बमोजिम बनाइएको छ। यत्रो लामो प्रतीक्षापछि सधैँ हामीले नयाँ टर्मिनल देख्ने, तर पुरानो चाहिँ त्यो अलिकति कन्जस्टेड, त्यहाँ मान्छेहरूलाई गाह्रो, साह्रै दुःख थियो त्यहाँ हामीलाई। पार्किङहरूको पनि अभाव, यसमा त हाम्रो यथेष्ट पार्किङ पनि छ, प्यासेन्जरहरूलाई धेरै सुविधा पनि छ र फराकिलो छ। प्लस हामीले अब अरू गार्डनिङ ब्युटिफिकेसनहरू पनि गर्दैछौँ यसमा, त्यो हिसाबले धेरै नै खुसी भइरहेछ। जनकपुर प्रदेश 2 को राजधानी भएपछि अहिले हवाई यात्रुको चाप ह्वात्तै बढेको छ। नयाँ टर्मिनल भवनसँगै अत्याधुनिक टावर पनि बनाइएको छ। बर्खायाममा डुबानमा पर्ने पुरानो टर्मिनल भवन भत्काएर अपरेसन एरिया छुट्याइएको हो। रात्रि उडानको सफल परीक्षण समेत भइसकेको यो विमानस्थलमा बारुण यन्त्र, एक्सरे मेसिन र नेपाल आयल निगमले इन्धन भण्डारण सुविधा पनि सञ्चालनमा ल्याएको छ। यो विगत 8 वर्षको पर्खाइपछि यो नयाँ टर्मिनल तयार भएको अवस्था छ र हामीले पक्कै पनि आजको दिन ऐतिहासिक क्षण हो। प्रदेश नम्बर 2 को राजधानी जनकपुरमा यसरी पूर्वाधारको विकास हुनु भनेको पर्यटकमा पनि थप ऊर्जा आउँछ भन्ने मैले विश्वास लिएको छु। कोरोना संक्रमण पूर्व जनकपुर र काठमाडौँका लागि बुद्ध र एतियरका 6 विमानले दैनिक उडान भर्दै आए पनि अहिले दैनिक 5 उडान मात्र हुने गरेको छ। जनकपुरमा निर्माण गरिएको आधुनिक टर्मिनल भवन नेपालका अन्यत्र पनि बनाउन सके सरकारलाई आम्दानीको स्रोत बन्न सक्छ। सुविधा सम्पन्न विमानस्थल भएपछि स्वदेशी या विदेशी पर्यटकले आफ्नो भ्रमण दोहोर्याउन पनि सक्छन्। जनकपुर विमानस्थलको टर्मिनल भवन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मङ्गलबार उद्घाटन गरेका छन्। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ चितवनको राप्ती नगरपालिकाकी प्रमुख प्रभा बराल। मेयरज्यू, स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। मेयरज्यू, देशभर जम्मा 6 जना मेयर महिला हुनुहुन्छ, त्यसमा तपाईँ पनि 1 जना। नेतृत्वमा पुरुष बाहुल्य भएको यो अवस्थामा एउटी महिलाका रूपमा नेतृत्व गर्दा गर्दै कस्तो अनुभूति भइरहेको छ बताइदिनुहोस् न। जनतासँग प्रत्यक्ष रूपबाट एकदम नजिक रहेर, अत्यन्त निकट रहेर जनतासँग काम गर्दाखेरि कहिले सुख, कहिले दुःख, कहिले अप्ठ्याराका बावजुद काम गर्दाखेरि एउटा मलाई गौरवको महसुस भएको छ। जनताका धेरै दुःखहरूमा, अप्ठ्याराहरूमा र त्यसपछि विकासका कामहरूमा अगाडि बढिरहँदा र प्रत्यक्ष रूपबाट
बालबालिका युवा महिला वृद्ध लगायत सबै समुदायसँगको भेटघाट र त्यसपछि उहाँहरूसँगको जुन सरकारका विषयहरूमा आफूले सक्दो सहयोग गर्न पाउँदा खुसी पनि महसुस भएको छ। हजुर हजुर मेयरज्यू, अलिकति फरक प्रसङ्गमा कुरा गरौँ हामी। नगरपालिकाका सबै वडालाई पक्की सडकले जोडेको छ, तर स्वास्थ्यको कुरा गर्दा वडा 1, 3, 4, 6, 7, 8 र 11 गरी 7वटा वडामा अहिलेसम्म स्वास्थ्य चौकी समेत छैन। किन बनेनन् स्वास्थ्य चौकी मेयरज्यू? हामीले अहिले निर्वाचित भएर आएपछि बाँकी रहेका 1, 3 त्यसपछि 4, 6, 7, 8 र 9, 11मा स्वास्थ्य चौकी आधारभूत स्वास्थ्य चौकी बनाउने भनेर निर्माण गरिरहेका छौँ र त्यो स्वास्थ्य चौकी अहिले यो भवन बन्दैछ र अर्को सेवा दिने काम यतापट्टि भइरहेको छ। म यहाँलाई यो जानकारी गराउँछु। मेयरज्यू, नगरभित्रका अधिकांश चेपाङ बालबालिका विद्यालय बाहिरै छन्। थुप्रै वडामा पानी, विद्युत, टेलिफोन जस्ता न्यूनतम पूर्वाधार नै पुगेनन्। बजेट नभएर हो या यी क्षेत्रमा काम गर्ने जाँगर नभएर हो? मेयरज्यू, छोटोमा भनिदिनुहोस् न। हाम्रो राप्ती नगरपालिकाले सबैभन्दा धेरै बजेट भनेको राप्ती नगरपालिकाको चेपाङ तमाङ समुदाय बसोबास गर्ने देशमै कुनै पनि नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाले नि यो 3 वर्षको बिचमा नदिएको बजेट 1,50,00,000 रुपियाँ चाहिँ नगरपालिकाको तर्फबाट प्रत्येक वडालाई हामीले दिएका छौँ। अरू प्रदेशबाट, अरू सङ्घबाट, विभिन्न निकायबाट आएका पैसाहरूको पनि पहिलो प्राथमिकता भनेको माथिका चेपाङ र तमाङ समुदाय बसोबास गर्ने ठाउँमा नै हामीले पहिलो प्राथमिकताका रूपमा पैसा चाहिँ त्यहाँ बजेट पठाउने काम गरेका छौँ। वडाहरूमा विद्यालयहरू रहेका छन्, त्यो वडाहरूमा सबै विद्यालयमा सबै ठाउँका बालबालिकाहरूलाई विद्यालयमा अनिवार्य भर्ना गराउने अभियान अगाडि बढाएर सबै चेपाङ बालबालिकालाई विद्यालयमा भर्ना गराउनको लागि त्यो कार्यक्रम राखेर चाहिँ भर्ना गराएका छौँ। त्यति मात्रै होइन, ती बालबालिकाहरू टाढा भएको कारणले विद्यालय आउँदैनन् कि भनेर त्यहाँ चाहिँ 2वटा होस्टेल पनि हामीले निर्माण गरिसकेका छौँ र सञ्चालनमा पनि ल्याइसकेका छौँ। मेयरज्यू, स्थानीय तहमा साना र टुक्रे योजनाका कारण विकास देखिएन, जनताको जीवनस्तर उकासिएन भन्ने गुनासो व्यक्त छ। कार्यकर्ता रिजाउन, भोट बैंक जोगाउन जनप्रतिनिधिको पहलमा ससाना टुक्रे आयोजना तय हुन्छ, तर काम भने हुँदैन। तपाईँको नगरमा पनि यो समस्या त देखियो नि, होइन? हामीले सकेसम्म ठुला योजना बनाएर ठुलो काम गरेर दीर्घकालीन रूपबाट विकासलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा बुझ्दा बुझ्दै पनि जनताका साना समस्याले जटिलता ल्याएको कारणले गर्दा हामीले त्यसो गरेका छौँ र सकेसम्म हामीले चाहिँ पैसालाई चाहिँ त्यसरी टुक्र्याएर दुरुपयोग हुन नदिने प्रयत्न गरेका छौँ। अब कहीँ कतै त्यस्तो चाहिँ हुँदै भएको छैन म भन्दिनँ, तर सकेसम्म हामीले प्रयत्न गरेका। मेयरज्यू, अन्तमा नगरको पूर्वाधार विकासमा यो 3 वर्षमा भएका उल्लेख्य कामलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले? सर्वप्रथम हामी निर्वाचित भएर आएपछि हामी बस्ने नगरपालिका भवन, वडा कार्यालयहरू, त्यसपछि पशु स्वास्थ्य कार्यालय र त्यसपछि हाम्रा विभिन्न खालका चाहिँ विद्यालयमा टाढाबाट आउने बालबालिकालाई चाहिँ त्यो होस्टेल निर्माण गर्नेदेखि लिएर यी संरचना निर्माण गर्ने कामहरू हामीले पुरा गऱ्यौँ। त्यस्तै गरेर कतिपय हाम्रो तपाईँले भनिहाल्नुभयो 10, 11, 12, 13 पहाडी भूभाग हो जहाँ चाहिँ बाटो पुगेकै थिएन, जहाँ गाडी पुगेकै थिएन, त्यहाँ ट्र्याक खोल्ने, उच्च स्तरीय ग्राभेल गर्ने र त्यसपछि सबै ठाउँहरूमा बाटो पुर्याउने कामहरू हामीले माथि गऱ्यौँ। विद्युत विस्तार गर्ने काम पनि हामीले गऱ्यौँ। त्यसपछि गएर हाम्रो धेरै ठाउँहरूमा सिँचाइका सुविधा थिएनन्, त्यहाँ कुलो निर्माण गर्ने, त्यसपछि बोरिङ खन्ने कामहरू गऱ्यौँ। दक्षिणतर्फको चाहिँ जो जङ्गली जनावर र यो समुदायको बिचको द्वन्द्वलाई अन्त्य गर्नको लागि कङ्क्रिट वाल निर्माण गरेर त्यहाँ त्यो द्वन्द्वलाई अन्त्य गर्ने काम चाहिँ हामीले गऱ्यौँ। हजुर मेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद मेयरज्यू। धेरै धेरै धन्यवाद। अब अट्नै छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर।
बियो टावरको होडबाजीमा रहेका स्थानीय सरकार पार्क बनाउन जुटे भने पाको गोसाई स्थानमा बन्दैछ गजबको पार्क। पर्यटकको हुनेछ हरेक रात बास। कनकपट्टी टोलका विपन्न दलित परिवारले निशुल्क पाए सुरक्षित आवास। पुस्तौं फुसको छानामा जीवन गुजारेका विपन्नका घरमा टल्कियो जस्ताको छानो। सिपमूलक तालिम दिएर दिदी बहिनीलाई आत्मनिर्भर बनाउने अभियानमा सियारी गाउँपालिका। सिप विकास भएपछि मासिक 35,000 सम्म कमाउँछन् स्थानीय। 6 महिनादेखि पालमुनि बस्दै आएका सिलिचोङका पहिरो पीडितले पाए निशुल्क जग्गा। व्यक्तिले दिए जग्गा तर स्थानीय सरकारसँग छैन पुनर्स्थापनाको योजना। जनकपुर विमानस्थलमा बन्यो सुविधा सम्पन्न टर्मिनल भवन। 2024 सालदेखिको सपना पूरा भएपछि यात्रुको चापसँगै आर्थिक गतिविधि बढ्ने नगरवासीको विश्वास। र अलैँची खेतीमा अब्बल बन्दैछ खोटाङ। स्थानीय सरकारले अलैँची मैत्री नीति नल्याउँदा मूल्यमा भने सधैँ ठगिन्छ कृषक। जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। मकवानपुरको बकैया गाउँपालिकाको वडा नम्बर 1 पुग्दा लाग्छ यहाँका 400 भन्दा बढी घर नयाँ हुन्, किनकि परैबाट टल्किन्छन् घरका छाना। विपन्न बस्तीमा यो चमक धमक सम्भव भयो चाहिँ कसरी? सुरक्षित र नागरिक आवास कार्यक्रमका कारण मात्रै चम्कियो कि गाउँपालिकाले पनि केही पहल गर्यो यो विपन्न गाउँको मुहार फेर्न? मकवानपुरबाट पालिका खबरदाता नवीन तिमल सिन्हाको एक रिपोर्ट। घरको छानामा रात काट्दै आएका आफ्ना गाउँवासीलाई मकवानपुरको बकैया गाउँपालिकाले जस्ता पाता हालिदिएको छ। गत वर्ष खरको छाना मुक्त कार्यक्रमका लागि 10 लाख रुपैयाँ बजेट छुट्याएको पालिकाले चालु आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिकभित्र 480 घरमा जस्ताको छाना हालिदिएको छ। गाउँपालिकाले वडा नम्बर 1 का आर्थिक अवस्था कमजोर भएर जस्ताको छानो पनि फेर्न नसक्ने परिवार पहिचान गरी खरको छाना हटाएर जस्ता हालिदिएको हो। 1 नम्बर वडालाई खरको छाना मुक्त गर्ने अभियान अन्तर्गत जस्ता पाता वितरण गरिएको हो। हाम्रो गत वर्ष हामीले 10 लाख रुपैयाँ छुट्याएर घरको चाहिँ साइज नापेर जस्ता खरिद गरेर हामीले सबैलाई दियौँ र यो वर्ष बाँकी भएको 20-25 घर 1 नम्बर वडामा छ। त्यसको लागि सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत एक घरलाई 50,000 को दरले आएको छ। त्यो चाहिँ 50 घर धुरीलाई आएको छ। त्यहाँ मात्र बढी हुने भएको कारणले फेरि 2 नम्बर वडामा पनि हामीले गरेका छौँ। खरको छाना नहुँदा बर्खामा पानी चुहिने समस्याले आजित भएका बकैयावासी गाउँपालिकाले खरको छाना हटाएर जस्ताको छानो हालिदिएपछि खुसी भएका छन्। 500 घर धुरीलाई चाहिँ जस्ताहरू दिनुभएको छ। यसै गरी अब गाउँपालिका भरि 12वटै वडामा दिनु भएर सबैजनालाई जस्ताको छाना हालिदिनु भयो भने हरेक बालबालिकाले पठन पाठन अथवा खान पिउन राम्रोसँग पाउँथ्यो। अनि त्यसमा पनि अब हावाहुरी चलेपछि अर्का घर बस्न जानु पर्छ, त्यही समस्याहरूबाट मुक्त हुन्छन् भन्ने खुसी लागिरहेको छ। गाउँपालिकालाई चालु आर्थिक वर्षमा संघीय सरकारबाट थप 50 घरका लागि जस्ता हाल्न बजेट प्राप्त भएको छ। गाउँपालिकाले वडा नम्बर 1 का बाँकी 20 घरलाई संघीय सरकारबाट चालु आर्थिक वर्षमा सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत प्राप्त बजेटबाट जस्ता हालिदिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
अज्ञात समूहद्वारा मोरङको मेक्लाजुङ गाउँपालिका 1 स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको गोली हानी हत्या घटनाबारे प्रहरीद्वारा अनुसन्धान सुरु। धनगढी उपमहानगरपालिका 14 को वडा कार्यालय भवन शिलान्यास, अन्य वडा कार्यालयको भवन पनि धम्माधम बन्दै। देशभरका नगर, उपमहानगर र महानगरपालिकाको छाता संस्था नेपाल नगरपालिका सङ्घको 7औं राष्ट्रिय अधिवेशन सम्पन्न। कोरोनाको कारण अधिवेशन भर्चुअलमा सीमित। भैरहवामा आधुनिक कृषि भवन निर्माण हुने। चिस्यानदेखि कृषि बजार, रेस्टुरेन्टदेखि सिनेमा हलसम्म एकै ठाउँ। जुम्लाको तिला गाउँपालिका 3 पुडारीमा सुविधायुक्त 10 शय्याको अस्पताल बन्ने। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज रावतले गरे अस्पतालको शिलान्यास। डोटीको बडी केदार गाउँपालिका 5 का वडा अध्यक्ष बुद्धिसागर बिनाडीले आफ्नै लगानीमा 10 घर परिवारलाई वितरण गरे सोलर पाएपछि अँध्यारोमा जीविका चलाउँदै आएका विपन्न परिवार खुसी। सर्लाहीको विष्णु गाउँपालिका 2 मा विद्युतको तार सर्ट भई आगलागी हुँदा 12 लाख बराबरको क्षति। आगलागीबाट घरमा भएको लत्ता कपडा, अन्नपात्र, घर बनाउने सेन्ट्रीको सामान जलेर नष्ट। रूपन्देहीको देवदह नगरपालिका 10 भलुहीबाट कस्तुरीको बिनासहित 3 जना पक्राउ। प्रहरीले आवश्यक कारबाहीका लागि प्रक्रिया अघि बढायो। लामो समयदेखि नियमित बिजुली आपूर्ति नभएपछि जुम्लावासीले मैन बत्ती र दियालो बालेर प्रदर्शन गरे। स्थानीयवासी अन्धकारमा बस्न बाध्य। ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3 सिकैचामा बर्थिङ सेन्टरको शिलान्यास। अब सुत्केरी गराउन अन्यत्र जानु नपर्ने। स्याङ्जाको बिरुवा गाउँपालिकाले एम्बुलेन्स खरिद गरेर गाउँवासीलाई सेवा दिन सुरु गर्यो। अब बिरामीलाई सहज हुने। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाका विद्यालयमा 7 दिन पढाइ हुने। कोरोना महामारीले पठन पाठनमा भएको ढिलाइका कारण शनिबार पनि विद्यालय खोल्ने नगरको निर्णय। मुस्ताङको लोकेघर दामोदर कुण्ड गाउँपालिकाले ज्येष्ठ नागरिक र विद्यार्थीलाई प्रदान गर्यो न्यानो कपडा पाएपछि ज्येष्ठ नागरिक र विद्यार्थी दङ्ग। रूपन्देहीको सियारी गाउँपालिका 2 मा अर्घाखाँची सिमेन्टले 1.5 करोडको लागतमा स्वास्थ्य केन्द्रको भवन बनाइदिने कृषि मन्त्री घनश्याम भुसालले गरे उद्घाटन। सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाका मजदुर ज्याला बढाउन माग गर्दै आन्दोलित। आयोजनाको काम अवरुद्ध। बन्चरे डाँडामा पुस पहिलो साताबाट काठमाडौँको फोहोर विसर्जन गरिने। करिब 15 मिटर अग्लो बाँध र अन्य पूर्वाधार सहितको फोहोर विसर्जन स्थल निर्माण हुने। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढ्यो। अब सगरमाथाको उचाइ 8848.86 मिटर। काभ्रेको नमबुद्ध नगरपालिकाद्वारा विभिन्न क्षेत्रको बजार अनुगमन। म्याद गुज्रेका सामग्री जफत। अनुगमन नियमित रूपमा सञ्चालन गरिने। अर्घाखाँचीका 6वटै स्थानीय तहमा गठित साना किसान महिला सहकारी संस्थामा आबद्ध 7 घरधुरीका महिला उत्पादनमूलक कर्ममा आम्दानी बढाउँदै। र काठमाडौँको चन्द्रगिरी नगरका युवा जुटे म नै बनाउँछु मेरो अस्पताल अभियानमा। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। बिउ टावरको होडबाजीमा रहेका स्थानीय सरकार पार्क बनाउन जुटे। बनेपाको गोसाई स्थानमा बन्दैछ गजबको पार्क। पर्यटकको हुनेछ हरेक रात बास। कनकपट्टी टोलका विपन्न दलित परिवारले निशुल्क पाए सुरक्षित आवास। पुस्तौं फुसको छानामा जीवन गुजारेका विपन्नका घरमा टल्कियो जस्ताको छानो। सिपमूलक तालिम दिएर दिदी बहिनीलाई आत्मनिर्भर बनाउने अभियानमा सियारी गाउँपालिका। सिप विकास भएपछि मासिक 35,000 सम्म कमाउँछन् स्थानीय। 6 महिनादेखि पालमुनि बस्दै आएका सिलिचोङका पहिरो पीडितले पाए निशुल्क जग्गा। व्यक्तिले दिए जग्गा तर स्थानीय सरकारसँग छैन पुनर्स्थापनाको योजना। जनकपुर विमानस्थलमा बन्यो सुविधा सम्पन्न टर्मिनल भवन। 2024 सालदेखिको सपना पूरा भएपछि यात्रुको चापसँगै आर्थिक गतिविधि बढ्ने नगरवासीको विश्वास। र अलैँची खेतीमा अब्बल बन्दैछ खोटाङ। स्थानीय सरकारले अलैँची मैत्री नीति नल्याउँदा मूल्यमा भने सधैँ ठगिन्छ कृषक।
जनजनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। प्राकृतिक विपत्तिका लागि पूर्व तयारी गर्दैछौँ भनेर जनप्रतिनिधि बारम्बार भन्छन्। बजेटदेखि नीति तथा कार्यक्रममा पनि यसको झल्को पाइन्छ। जब साँच्चीकै विपत्ति आउँछ, पीडित घरबाट एकैपटक त्रिपालमा पुग्छन्, दुई छाक टार्न नसक्ने हुन्छन्। त्यसबेला न जनप्रतिनिधिको साथ हुन्छ न सरकार भएको अनुभूति। बरु यस्तो बेलामा मनकारी हात पो काम लाग्दा रहेछन्। सङ्खुवा सभाबाट पालिका खबरदाता भवेन कार्कीको एक रिपोर्ट। इहुन भोजपुर घर भएका खाटम्माका छिरिङ शेर्पा गाउँमा प्रशंसाका पात्र छन्। अचेल नहुन् पनि किन, पहिरो पीडितका लागि घरवासको व्यवस्थापन गर्नु भन्दै 5 रोपनी जग्गा दान दिए यिनले। पहिरोबाट विस्थापित भएकाहरूले बस्ने ठाउँको जोहो गर्न नसकिरहेका बेला शेर्पाको यो कदम पीडितका लागि गतिलो उपहार भएको छ। खाँदबारी नगरपालिका वडा नम्बर 11 स्थित वडा कार्यालय नजिकैको जग्गामा उनले पहिरो पीडितलाई बस्नु भन्दै जग्गा दिए, जसको बजार मूल्य अहिले 10 लाख माथि छ। पहिरो पीडितलाई जग्गा दिन पाएकोमा खुसी छन् शेर्पा। एउटा धार्मिक कार्य पनि हो। जबकि म आज छुसालिङ गुम्बाको अध्यक्ष पनि भएको हुनाले धार्मिक संस्थाप्रति अलिकता बढी चासो राख्ने भएकोले पनि केही परिवारहरूलाई काम गर्दै आफ्नो बालबच्चा पढाउनु पर्ने बाध्यताका मानिसहरूलाई अलिक राम्रो शिक्षाको लागि पनि सदरमुकामतिर जाने इच्छा भएकोलाई यसरी दिन पाइयो भने राम्रै हुन्छ होला भन्ने हिसाबले मैले यसरी चाहिँ दिनका लागि चाहिँ मैले उपयुक्त ठाने। देश विदेशबाट राहत स्वरूप नगद, खाद्यान्न, लत्ता कपडा जस्ता सहयोग प्राप्त भइरहेको अवस्थामा जग्गा नै दिने भने उनी पहिलो व्यक्ति बने। पहिरोबाट विस्थापित 106 घर परिवारलाई स्थायी व्यवस्थापन गर्न गाउँपालिका लागि परिरहेको अवस्थामा जग्गा सहयोग प्राप्त भएकामा गाउँपालिका परिवार पनि खुसी छ। लगभग 7.5 लाख बराबरको जग्गा चाहिँ उहाँले स्कुलको रूपमा दिने भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँलाई म विशेष गरी हाम्रो समितिको तर्फबाट र गाउँपालिकाको तर्फबाट उहाँलाई मुरी धन्यवाद दिन चाहन्छौँ। पहिरो पीडित स्थानीयले भने स्थायी पुनर्वास पाइने आश मार्न थालेका छन्। पहिरो गएर विस्थापित भएको 6 महिना बित्न लाग्दा समेत स्थायी पुनर्वासको काम बेखबर छ। पहिरोबाट विस्थापितहरूलाई चाँडो स्थायी रूपमा व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। गर्छु भनेर हामीलाई टारिराख्नु भएको छ। हामी पनि कति आशावादी छौँ कि आज गर्ला कि भोलि गर्ला कि कहिलेकाहीँ अब फोन नलाग्दिने, कहिले लाग्दा पनि कहिलेकाहीँ अब सम्पर्क अब खासै अब हाम्रो त्यस्तो कुरा नगरिदिने, मलाई त्यसमा अलिक दुःख लाग्दैछ। बेसिन्दा र चेप्चेवाका 106 घर विस्थापित बनेर टेन्टमा बसेको 6 महिना भयो। विद्यार्थी सहरतिर लागे, युवा रोजगारीको खोजीमा हिँडे। अब ज्येष्ठ नागरिक र महिलालाई थात थलो फर्किनुको विकल्प छैन। तर पहिरोले खाएको थात बाँसमा गएर कहाँ बस्ने समस्यामा छन् पीडित। त्यस्तै जग्गादाताहरू अब निस्किनुहुन्छ र अब यसो सहयोग गर्नुहुन्छ भने अब वर्षक हामीलाई चाहिँ त्यस्तो निस्किदिए चाहिँ राम्रो लाग्छ। पहिरो पीडितलाई व्यवस्थापन गर्न सकेमा अर्को क्षति हुनबाट जोगिने निश्चित छ। हिउँदमा सहज भए पनि बर्खा लाग्दा समस्या हुने ग्रामीण क्षेत्रको विपत्तिमा स्थानीयदेखि सङ्घीय सरकारसम्मले सहयोग गर्नुपर्ने हो। तर बेलैमा सहयोग नहुँदा पीडित मनकारी हातको साथ र भर्थेकमा बाँच्न बाध्य छन्। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बिउ टावरको होडबाजीमा रहेका स्थानीय सरकार पार्क बनाउन जुटे भने पाको गोसाई स्थानमा बन्दैछ गजबको पार्क। पर्यटकको हुनेछ हरेक रात बास।
कनकपट्टी टोलका विपन्न दलित परिवारले निशुल्क पाए सुरक्षित आवास। पुस्तौं फुसको छानामा जीवन गुजारेका विपन्नका घरमा टल्कियो जस्ताको छानो। सिपमूलक तालिम दिएर दिदी बहिनीलाई आत्मनिर्भर बनाउने अभियानमा सियारी गाउँपालिका। सिप विकास भएपछि मासिक 35,000 सम्म कमाउँछन् स्थानीय। 6 महिनादेखि पालमुनि बस्दै आएका सिलिचोङका पहिरो पीडितले पाए निशुल्क जग्गा। व्यक्तिले दिए जग्गा तर स्थानीय सरकारसँग छैन पुनर्स्थापनाको योजना। जनकपुर विमानस्थलमा बन्यो सुविधा सम्पन्न टर्मिनल भवन। 2024 सालदेखिको सपना पूरा भएपछि यात्रुको चापसँगै आर्थिक गतिविधि बढ्ने नगरवासीको विश्वास। र अलैँची खेतीमा अब्बल बन्दैछ खोटाङ। स्थानीय सरकारले अलैँची मैत्री नीति नल्याउँदा मूल्यमा भने सधैँ ठगिन्छ कृषक। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।